बुद्ध चोकको चोक यो हामी बुद्ध चोक पुगिसकेको छौँ। बुद्ध चोक जब हामी रिङ रोडमा आइसकेको छौँ। अब म पनि अब भ्लगर बन्ने यार, भ्लगर त के होइन सो चाहिँ अब हामी पछि जाडो मौसम यो हो त्यहाँ यो चाहिँ हाम्रो निचेको ताराइन होइन, ताराइन होटेल। अब तपाईँहरू अब निचेबाट आएको भए अब गर्मी महिनातिर अब स्विमिङ खेल्नलाई यो होटेलमा आइसक्यो, होटेलमा आउन सक्नुहुन्छ होइन। उता पछाडिपट्टि छ स्विमिङ पुल चाहिँ। अनि के भने हस्पिटल छ डेन्टल देखेन ए त्यो ठुलो भएको। ल अब त्यहाँनिर अब हामी दबाई किन्न आएको छौँ। त्यो के अरे भमिटको दबाई किनेको अरे कसलाई भन्दाखेरि मलाई भन्दैन। त्यसपछि त्यही हो होइन। अब मेरो हात भाँचेको थियो, हात भाँचेको बेलामा यहीँनिर म स्टिल झ्याल्न आएको थिएँ होइन। अनि त्यसपछि अब ल अहिले बोल्दै हामीले चाहिँ अब दबाई किनिसकेको छ। त्यो चाहिँ हाम्रो पेट्रोल पम्प निजगढको होइन। अनि त्यसपछि होली एन्जल्स बोर्डिङ स्कुल, इङ्ग्लिस बोर्डिङ स्कुल हो त्यहाँ। अनि त्यही हो अब हाम्रो हेर्न तग्लो बाजे छ, तग्लो बाजे हामीले दबाई पनि किनिसकेको छौँ यो भमिटको। अब यहाँनिर अब ज्वरो लागेर अब यस्तो हुँदैन थियो कि यत्रो डल्लो हुन्थ्यो नि यत्रु गदामा किन त्यति डल्लो थियो यत्रु खोइ अब यही होला नि। भमिटको ओ भमिट यहाँ चाहिँ ट्रकमा सफा गरेर राखेको छ। हाम्रो निजगढको सबभन्दा ठुलो र सबभन्दा धनी व्यक्तिको घर है त यो। गेट पनि हेर्नु नि त्यहाँ होइन। त्यतिखेर त्यो यो मान्छेसँग रेन्ज रोभर छ होइन। अनि प्राइभेट स्विमिङ पुल छ कि। अब यो भित्र त अब गएन कोही पनि। त्यो अब त्यसपछि त अब धनी होइन। त्यो मान्छेको छोराछोरी अब कस्तो चाहिँ होला त अब दिने होइन। हामीले सुनेको थियो यो मेल चलाएर होइन, मेल चलाएर यत्रो घर बनाएको अरे कि।